नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको लिनक्सको कम्प्लिट भिडियो ट्युटोरियलमा तपाईँलाई स्वागत छ। म विश्वराज पौडेल। आजको यो भिडियो हेरिसके पछाडि तपाईँले लिनक्सको बारेमा धेरैभन्दा धेरै जानकारी पाउन सक्नुहुन्छ, प्र्याक्टिकल्ली काम गर्न पनि सिक्नुहुन्छ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँले लिनक्स प्रयोग गर्ने भनेर सोच्नु भएको छ वा लिनक्सको बारेमा तपाईँलाई अलिअलि पनि आउँछ भने यो भिडियोले तपाईँलाई धेरैभन्दा धेरै मद्दत गर्छ र यो भिडियो स्पेसल्ली सुरुवात गर्नेहरूको लागि नै भनेर बनाइएको छ। तपाईँले नो डाउट धेरैभन्दा धेरै कुरा प्र्याक्टिकल्ली सिक्न सक्नुहुन्छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि लिनक्स भनेको के हो। लिनक्स भनेको एउटा अपरेटिङ सिस्टम रहेको छ जुन चाहिँ लिनक्स कर्नेलमा आधारित रहेको छ र यो लिनक्स अपरेटिङ सिस्टम चाहिँ फ्री रहेको छ। यसलाई प्रयोग गर्नको लागि तपाईँले कुनै पनि पैसा दिनु पर्दैन। अनि अर्को कुरा, ओपन सोर्स रहेको छ। यसको सोर्स कोड पनि जतासुकै पब्लिकली तपाईँ पाउन सक्नुहुन्छ र त्यसलाई मोडिफाई गरेर आफ्नै अपरेटिङ सिस्टम पनि बनाउन सक्नुहुन्छ। कुनै फिचरहरू आफूले तपाईँले जसरी चाहनुहुन्छ नि त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। विन्डोजले सबै कुरालाई बाँधेर राखेको छ भने लिनक्सले सबै कन्ट्रोल तपाईँलाई दिएको छ। तपाईँले लिनक्सलाई आफूले जस्तो चाहनुहुन्छ त्यस्तो बनाउन सक्नुहुन्छ। अनि लिनक्स सिक्नुको अर्को फाइदा के छ त भन्दाखेरि, आजको दिनमा लिनक्स जतासुकै हुन्छ। तपाईँले प्रयोग गर्ने घडीमा, तपाईँले प्रयोग गर्ने मोबाइल फोनमा, अन्त पछाडि एसीमा प्रयोग हुन्छ, अन्त पछाडि रकेटमा प्रयोग हुन्छ, प्लेनमा प्रयोग हुन्छ, जतासुकै लिनक्स प्रयोग हुन्छ। र तपाईँले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, यसमा पनि लिनक्सको कतै न कतै हात छ। सायद लिनक्सबाटै यो भिडियो तपाईँमा आज आएको छ। र लिनक्स भनेको आजको दिनमा आइटीको स्टुडेन्टले, तपाईँ टेक्नोलोजीमा इन्ट्रेस्टेड भएको मान्छे हुनुहुन्छ भने तपाईँले जान्नै पर्ने सब्जेक्ट रहेको छ। र यो आजको भिडियोबाट तपाईँलाई एउटा ग्रेट स्टार्ट मिल्छ लिनक्समा भन्ने मैले विश्वास गर्छु। र यही विश्वासका साथ अब भने आउनुहोस्, सुरु गरौँ लिनक्सको भिडियो ट्युटोरियल। यति बेला मैले तपाईँलाई कम्प्युटरको स्क्रिन सेयर गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले आफ्नो कम्प्युटरमा लिनक्स चाहिँ इन्स्टल गरेको हुनुपर्छ। त्यसको लागि तपाईँले युट्युबमा गएर हाउ टु इन्स्टल लिनक्स इन नेपाली भनेर सर्च गर्नुहोस्, टेक्नोलोजी च्यानलको भिडियो हेर्न सक्नुहुन्छ। यदि इन्स्टल गर्नुभएको छैन भने, मैले चाहिँ आफूले इन्स्टल गर्दाखेरिको सम्पूर्ण प्रोसेसहरू यो भिडियोमा भनेर राखेको छु, तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। र अब जब तपाईँको कम्प्युटरमा लिनक्स इन्स्टल हुन्छ, तपाईँले सबभन्दा पहिला चाहिँ यो विन्डो देख्न सक्नुहुन्छ। हामीले चाहिँ लिनक्सको एउटा पपुलर अपरेटिङ सिस्टम उबन्टु अपरेटिङ सिस्टमलाई राखेका छौँ हाम्रो कम्प्युटरमा। र तपाईँले चाहिँ सबभन्दा पहिला चाहिँ यो सो एप्लिकेसन भन्नेमा तपाईँ जानुहोस्। यहाँबाट सबै एप्लिकेसनहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँ फाइलमा जान सक्नुहुन्छ, ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ, विभिन्न सफ्टवेयरहरू, उबन्टु सफ्टवेयर भन्ने छ, यहाँबाट सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ, धेरै कामहरू तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै सबभन्दा पहिला चाहिँ हामी यहाँ जान्छौँ, सर्चमा जान्छौँ, टर्मिनल भनेर हान्छौँ, टर्मिनल भनेर म हान्छु। ओके, म यहाँ टर्मिनल भनेर हान्छु। टर्मिनल भनेको हाम्रो मेन कुरा रहेको छ। ओके, यहाँबाट तपाईँले जे पनि गर्न मिल्छ। ओके, हामी टर्मिनलमा गयौँ। टर्मिनलमा गएर चाहिँ तपाईँले सबैभन्दा पहिलो कमान्ड हान्नुपर्ने हुन्छ, सुडो सुपर युजर डु एपिटी अन्त पछाडि गेट अपग्रेड, यूपीजीआरएडी अपग्रेड भनेर हान्नुहोस्। तपाईँको कम्प्युटर चाहिँ सुरुमा अपडेट गर्नुपर्ने हुन्छ, अपग्रेड गर्नुपर्ने हुन्छ। पासवर्ड हान्ने भनेको छ, पासवर्डलाई तपाईँले यहाँ हान्नुहोस्। तपाईँको युजर नेमको पासवर्ड जुन हो त्यही हान्नुहोस्, इन्टर हान्नुहोस्। र यति गर्ने बित्तिकै अपग्रेड हुन्छ। अपग्रेड हुनको लागि केही समय लाग्न पनि सक्छ, तपाईँकोमा 5-10 मिनट लाग्न पनि सक्छ। त्यो समय चाहिँ तपाईँले धैर्य गर्नुहोला। मेरो अलरेडी अपग्रेड भएको कारणले गर्दाखेरि अहिले समय चाहिँ लागेको छैन। अब अपग्रेड भइसके पछाडि तपाईँले सुडो एपिटी गेट अपडेट भनेर हान्नुहोस्। यति हान्ने बित्तिकै तपाईँको अपडेट पनि हुन्छ। सबभन्दा पहिला यो हानेर तपाईँ रेडी भएर बस्नुहोला। अब लिनक्स हाम्रो खुलिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो लिनक्स जान्नुभन्दा अगाडि हामीले युनिक्सको बारेमा जानौँ न, होइन? यो युनिक्स चाहिँ मल्टियुजर रहेको छ, मल्टिटास्किङ रहेको छ यो अपरेटिङ सिस्टम रहेको छ। र यो चाहिँ 1969 सुरु भएको थियो। अब त्यो सुरु हुने बेलामा चाहिँ त्यही मल्टियुजर मल्टिटास्किङलाई फोकस गरेर सजिलो बनाउने भनेर त्यसरी बनाइएको थियो। तर यसको एउटा डिसएडभान्टेज के भयो त भन्दाखेरि, यो अपरेटिङ सिस्टम चाहिँ स्पेसिफिक हार्डवेयरमा मात्र चल्ने भयो, कुनै कुनै हार्डवेयरमा मात्र चल्ने भयो, अनि त्यो कम्पनी बाहेकको अरूको हार्डवेयरहरूमा चल्ने भएन। अनि अर्को कुरा चाहिँ, यसलाई चाहिँ सर्टेन कम्पनीहरूले मात्र चलाउन पाउँथे, जो पाइदेले चलाउन पाउँथेन। अनि यो ओपन सोर्स पनि थिएन, फ्री पनि थिएन। त्यही कारणले गर्दाखेरि
हामीलाई एउटा फ्री र ओपन सोर्स अपरेटिङ सिस्टम बनाउनु पर्यो, आवश्यक पर्यो। र लाइनस टोरवाल्स भन्ने मान्छेले चाहिँ यो लिनक्सको सुरुवात गर्नुभयो। अब उहाँलाई चाहिँ द म्यान बिहाइन्ड द लिनक्स भनेर भनिन्छ। उहाँले चाहिँ 1991 यसको सुरुवात गर्नुभएको र आज हामीले धेरै अपरेटिङ सिस्टम त्यही लिनक्सबाट धेरै कुराहरू चलाउन पाइरहेका छौँ। आज चाहिँ जतासुकै लिनक्स छ, अब तपाईँले प्रयोग गर्नुहुन्छ मोबाइल फोन त्यहाँ लिनक्स छ, क्यामेरामा लिनक्स छ, अन्त पछाडि चाहिँ स्पेसमा त्यो रकेटहरू जान्छ त्यहाँ लिनक्स छ, होइन, जतासुकै लिनक्स, लिनक्स नभएको ठाउँ नै छैन। अब तपाईँले वेबसाइटहरू होस्ट भएको देख्नुहुन्छ त्यहाँ पनि लिनक्स नै हुन्छ। अब हाम्रो यो अहिलेको उबन्टु अपरेटिङ सिस्टम छ, यहाँ चाहिँ वेबसाइटलाई होस्ट गरेर राख्न नि मिल्छ। किन भन्दाखेरि चाहिँ लिनक्स अलिकति रिलायबल हुन्छ, काम गर्न पनि हुन्छ नि, अलिकति टेक्निक चाहिँ लाउनुपर्छ, कमान्ड चाहिँ लगाउनुपर्छ। म विन्डोज जस्तो सजिलो छ भनेर त भन्दिनँ, तर लिनक्स चाहिँ तपाईँले इभेन्चुअली प्रयोग गर्दै गइसके पछाडि तपाईँलाई सजिलो नै लाग्छ, त्यसमा कुनै पनि समस्या चाहिँ हुँदैन। तर तपाईँलाई चाहिँ एउटा बेसिक काम गर्नु पऱ्यो, सामान्य काम गर्नु पऱ्यो भने तपाईँ लिनक्समा आएर तपाईँलाई फाइदा पनि छैन। तपाईँले लिनक्समा आउनुको केही न केही कारण चाहिँ थाहा पाउनु पऱ्यो। जस्तो कि मेरो कारण लिनक्समा आउनु के छ त भन्दाखेरि, मैले अलिकति यो सर्भरसँग रिलेटेड कामहरू गर्न सक्छु, अनि मलाई एक्सपेरिमेन्टहरू गर्न एकदमै मनपर्छ क्या, मनैदेखि मनपर्छ, त्यही भएर म लिनक्स चलाएको। अनि यसबाट सफ्टवेयरहरू बनाउन कोडिङहरू गर्न पनि सजिलो हुन्छ, अनि यसमा चाहिँ अब समस्याहरू पनि उस्तै हुन्छ। फेरि केही कुराहरू समस्याहरू आयो भने विन्डोजमा चाहिँ तपाईँले अलिकति चाँडै सल्भ गर्न सक्नुहुन्छ भने लिनक्समा अलिकति तपाईँले सर्च गरेर कम्युनिटीले पनि सपोर्ट गर्छ, तर सल्भ चाहिँ गर्न सक्नुहुन्छ फेरि, तर समस्या आयो भने गाह्रो चाहिँ हुन्छ। त्यो चाहिँ कुरा रहेको छ। अनि अर्को कुरा चाहिँ, अब यो लिनक्सलाई चाहिँ अमेरिकाको गभर्मेन्टले युज गर्छ, नासाले युज गर्छ, होइन, जतासुकै धेरै ठाउँमा प्रयोग गर्छन्। तर नेपालमा चाहिँ गभर्मेन्ट लेभलबाट नै लिनक्स प्रयोग भयो भन्ने चाहिँ त्यस्तो चाहिँ सुनिएको छैन, तर होप भविष्यमा चाहिँ यो प्रयोग हुन्छ, त्यो कुरा रहेको छ। अनि अर्को कुरा चाहिँ विन्डोज र लिनक्सको बारेमा पनि जानौँ। विन्डोज र लिनक्समा फरक के छ त? अब फरक यो छ कि विन्डोज चाहिँ पेड अपरेटिङ सिस्टम हो, तर नेपालमा त क्र्याक गरेर चलाउँछन्। अब क्र्याक गरेर चलाउने बेलामा भाइरसहरू हुनसक्ने सम्भावना एकदमै धेरै हुन्छ, तर लिनक्स भनेको चाहिँ फ्री अपरेटिङ सिस्टम रहेको छ, ओपन सोर्स अपरेटिङ सिस्टम रहेको छ। तपाईँले सोर्स कोड नै यसको हेर्न सक्नुहुन्छ, त्यसलाई आफूले चेन्ज गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ, र आफ्नै नयाँ केही बनाएर त्यसलाई बेच्न पनि सक्नुहुन्छ भनेर लिनक्सले नै भनेको छ। लिनक्स भन्ने बित्तिकै फेरि अहिले हुन्छ नि, सबै लिनक्स चाहिँ फ्री पनि हुँदैनन्, अब कुनै लिनक्स चाहिँ पेड पनि हुन्छन्। जस्तो कि रेड ह्याट भन्ने इन्टरप्राइज लेभलको लिनक्स अपरेटिङ सिस्टम रहेको छ, जुन चाहिँ तपाईँले कम्पनीमा चलाउनु पऱ्यो भने त्यति बेला चाहिँ पे गर्नुपर्ने हुन्छ। तर पे गरे बापत चाहिँ तपाईँले पनि सपोर्ट पाउनुहुन्छ, तपाईँको कम्पनीमा केही समस्या परिहाल्यो भने कतै दुगुर्न पर्दैन, त्यही रेड ह्याटको टिमले चाहिँ सपोर्ट गरिदिन्छ। अनि त्यो सँगसँगै अब रेड ह्याटको अर्को, रेड ह्याट जस्तै अर्को अपरेटिङ सिस्टम पनि रहेको छ, जसलाई चाहिँ सेन्ट ओयास भनेर भनिन्छ। त्यसलाई फ्रीमा प्रयोग गर्न सकिन्छ, अनि फ्रीमा प्रयोग गरेको चाहिँ त्यसको रिस्क चाहिँ आफूले बेहोर्नु पऱ्यो, त्यो कुरा चाहिँ रहेको छ। तर हामीसँग कम्युनिटी यति धेरै छ कि धेरै मान्छेहरूको ग्रुप छ जसले चाहिँ सपोर्ट गर्न चाहन्छन्, जसले चाहिँ यो लिनक्सलाई अगाडि बढाउनु पर्छ भन्छन्, अनि सपोर्ट गर्छन्। त्यही कारणले गर्दाखेरि पनि लिनक्स आजसम्म यहाँसम्म आएको छ। अनि अर्को कुरा चाहिँ तपाईँले एकदमै यहाँ बुझ्न जरुरी कुरा के छ त भन्दाखेरि, लिनक्समा चाहिँ फोल्डरलाई डिरेक्ट्री भनेर भन्छ, अन्त पछाडि चाहिँ अर्को कुरा चाहिँ लिनक्स केस सेन्सिटिभ हुन्छ, मतलब तपाईँले लिनक्समा क्यापिटल हान्नु भएको कुरा हुन्छ, अनि त्यो पछाडि स्मल हान्नु भएको कुरा हुन्छ। क्यापिटल ए र स्मल एमा धेरै फरक हुन्छ, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। अनि त्यो पछाडि फाइल नेमहरू तपाईँले बनाउँदै हुनुहुन्छ भने तपाईँले स्पेसको प्रयोग नगर्नु होला। अन्त पछाडि चाहिँ अब विन्डोजमा चाहिँ एडमिनिस्ट्रेटर भनेर भनिन्छ, यहाँ लिनक्समा चाहिँ त्यसलाई रुट भनेर भनिन्छ। रुटसँग सबै पर्मिसन हुन्छ, जे पनि गर्न सक्छ रुटले चाहिँ, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। अनि अब उता चाहिँ विन्डोजमा चाहिँ सफ्टवेयर भनेर भनिन्छ, यता चाहिँ प्याकेज हुन्छ, अनि प्याकेजबाट चाहिँ तपाईँले विभिन्न सफ्टवेयरहरू इन्स्टल गर्न सक्नुहुन्छ, जे काम पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामी सबैभन्दा पहिला चाहिँ यो लिनक्सको कमान्डको बारेमा कुरा गर्छौँ। अब म यहाँ एभ्री डे लिनक्स कमान्ड भन्छु। यो कमान्डहरू चाहिँ तपाईँले बारम्बार प्रयोग गर्नुहुन्छ, एकदमै बारम्बार प्रयोग गर्नुहुन्छ। सबैभन्दा पहिलो कमान्ड रहेको छ पिडब्ल्युडी। यो पिडब्ल्युडी भनेको चाहिँ प्रिन्ट वर्किङ डिरेक्ट्री भनेर भनेको, प्रिन्ट वर्किङ डिरेक्ट्री।
र यसलाई तपाईँले रन गर्नको लागि सबैभन्दा पहिला चाहिँ तपाईँले टर्मिनललाई ओपन गर्नुहोस्, सो एप्लिकेसनमा जानुहोस्, टर्मिनल भनेर हान्नुहोस्, अथवा तपाईँले के गर्न सक्नुहुन्छ एकैचोटि किबोर्डबाट कन्ट्रोल अल्ट टी थिच्न सक्नुहुन्छ, टर्मिनल खुल्छ। हेर्नुहोस् त टर्मिनल खुलेको छ। अब तपाईँले यहाँ पिडब्लुडी भनेर हान्नुहोस्, इन्टर हान्नुहोस्। अब यहाँ भनेको छ अहिले तपाईँ होमको आइएमबिआरपीमा हुनुहुन्छ भनेर देखाएको छ। हेर्नुहोस् त होमको आइएमबिआरपीमा हुनुहुन्छ भनेर लोकेसन देखाएको छ। अब तपाईँले चाहिँ थाहा पाउनु भयो कि तपाईँ कहाँ हुनुहुन्छ भनेर। यो चाहिँ एउटा निकै इम्पोर्टेन्ट कमान्ड रहेको छ तपाईँको वर्किङ डिरेक्ट्री, अहिले कुन ठाउँमा हुनुहुन्छ भनेर तपाईँ हुन्छ नि त्यो पत्ता लगाउनको लागि यो अपरेटिङ सिस्टममा चाहिँ। अनि अर्को कमान्ड रहेको छ हु एम आई भन्ने रहेको छ, म को हो। अब डिस्प्ले इन्फर्मेसन अबाउट युजर, यसले चाहिँ तपाईँको इन्फर्मेसन देखाउँछ। अब जस्तो कि यहाँ हेरौँ, अब मैले यहाँ गएर हु एम आई भनेर हान्छु। अब यहाँ हु ओके हु एम आई भनेर हाने, अहिले चाहिँ आइएमबिआरपी भनेर देखाएको छ, भनेको मेरो युजर नेम चाहिँ देखायो। तपाईँले पनि हु एम आई भनेर हान्नुभयो भने तपाईँको कम्प्युटरको युजर नेम के छ त्यो युजर नेम चाहिँ देखाउँछ, र अर्को युजरले खोलेको छ भने त्यो युजरको डिटेल्स पनि यहाँ देखाउँछ। त्यो कुरा रहेको छ। त्यसै तरिकाले अर्को कमान्डमा जान्छौँ हामी, अर्को कमान्ड रहेको छ होस्ट नेम। होस्ट नेम हान्नुभयो भने डिस्प्ले होस्ट नेम, होस्ट नेम होस्टको नाम देखाउँछ यहाँ चाहिँ। अब जस्तै यसको एक्जाम्पल चाहिँ के रहेको छ, सिम्पली तपाईँ टर्मिनलमा जानुहोस् अनि होस्ट नेम भनेर हान्नुहोस्, होस्ट नेम भनेर हान्नुहोस्, सामसुङ भनेर देखाएको छ। हेर्नुहोस् त त्यही कारणले गर्दाखेरि अगाडि यहाँ तपाईँले देख्नु पनि भयो युजर नेम एट द रेट होस्ट नेम चाहिँ यो अगाडि देखाउँछ सुरुमा। तपाईँले चाहिँ यो सुरुमा देखाएको युजर नेम एट द रेट होस्ट नेमबाट तपाईँ कहाँ हुनुहुन्छ, कुन चाहिँ होस्टमा हुनुहुन्छ भनेर सबै कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ म तपाईँलाई अर्को कुरा पनि देखाउँछु, तपाईँले टर्मिनललाई ओपन गर्नुहोस्, ओपन इन टर्मिनल भन्ने छ। अब सिडी स्ल्यास गर्नुहोस्, सिडी स्ल्यास गर्नुभयो भने तपाईँ टर्मिनलमा यो रुटमा पुग्नुभयो टर्मिनलबाट। अब रुटमा पुग्नुभयो भनेको तपाईँ चाहिँ जस्तो कि विन्डोजमा सी ड्राइभ भन्ने हुन्छ, यसमा चाहिँ स्ल्यास भन्ने मात्र हुन्छ क्या। यो सिडी स्ल्यास गर्नुभयो भने तपाईँ रुटमा पुग्नुभयो भनेको सबभन्दा तपाईँ चाहिँ यो बाटोको सुरुवातमा हुनुहुन्छ। यहाँबाट तपाईँको लिनक्सको पाथको सुरुवात हुन्छ, फाइल पाथको सुरुवात हुन्छ, रुट डिरेक्ट्री। रुट भनेको यो स्ल्यास रहेको छ। तपाईँले यहाँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ सिडी स्ल्यास हान्यो भने गो टु रुट डिरेक्ट्री, गो टु रुट डिरेक्ट्री यहाँ चाहिँ जान सक्नुहुन्छ। अब यहाँ चाहिँ रुट भन्ने अर्को फेरि अर्को डिरेक्ट्री पनि हुन्छ, त्यो डिरेक्ट्री चाहिँ होइन, तर तपाईँ चाहिँ यो आफ्नो जुन हाम्रो जुन बाटो छ त्यो बाटोको सबैभन्दा पहिला चाहिँ हुनुहुन्छ, त्यो कुरा रहेको छ। अब मैले यालास भनेर हाने भने यहाँभित्र के छ सबै देखाउँछ। हेर्नुहोस् त हाम्रो रुटभित्र जस्तो कि सी ड्राइभभित्र हाम्रो प्रोग्राम फाइल्स भन्ने हुन्छ, अन्त पछाडि सी ड्राइभभित्र विन्डोज भन्ने हुन्छ, प्रोग्राम फाइल्स 86 भन्ने हुन्छ, युजर्स भन्ने हुन्छ। त्यस्तै तरिकाले यहाँ पनि अब हाम्रो रुटभित्र पनि बिन भन्ने फोल्डर छ, डेप भन्ने फोल्डर छ, डिरेक्ट्री छ, अन्त पछाडि लिप भन्ने फोल्डर छ, होइन, यसरी विभिन्न फोल्डरहरू राखिएको छ, र लिनक्समा चाहिँ यो फोल्डरहरूलाई डिरेक्ट्री भनेर भन्छ। अब चाहिँ के गरौँ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ डेस्कटपमा एउटा फोल्डर बनाऊँ त हामीले, है, डेस्कटपमा एउटा फोल्डर बनाऊँ। अब यो एलएसले चाहिँ लिस्ट अल फाइल्स, लिस्ट अल फाइल्स एन्ड डिरेक्ट्रिज, ओके। अब जस्तै कि अब तपाईँले के गर्नुभयो त भन्दाखेरि एलएस हान्नुभयो भने सबै देखाइदिन्छ, त्यहाँभित्र भएको के छ सबै देखाइदिन्छ। म टर्मिनललाई बन्द गर्छु, राइट क्लिक गर्छु, ओपन इन टर्मिनल गर्छु। अब यहाँ डेस्कटपभित्र गएर एलएस गर्छु, केही पनि छैन, अहिले केही पनि राखेकै छैनौँ हामीले। अब तपाईँले चाहिँ एउटा नयाँ फाइल फोल्डर बनाउनु पऱ्यो, त्यसको लागि एमकेडिआइआर, एमकेडिआइआर अनि फोल्डर नेम, फोल्डर नेम हान्नुहुन्छ, भनेको टु मेक फोल्डर, फोल्डर बनाउनको लागि, फोल्डर बनाउनको लागि चाहिँ जस्तो कि म यहाँ जान्छु एमकेडिआइआर, अब हेल्लो भनेर हान्छु भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ हेल्लो भन्ने फोल्डर बनेको छ हाम्रो डेस्कटपमा। अब तपाईँले यो फोल्डरलाई डिलिट गर्नु पऱ्यो, होइन, एमकेडिआइआर डिआइआरबाट फोल्डर बनाउनु भयो,
अब यसलाई डिलिट गर्नु पर्यो भने rmdir भनेर हान्नुहोस्, फोल्डर नेम भनेर हान्नुहोस्. फोल्डर नेम भनेको तपाईँले जे हान्दा पनि हुन्छ, foltername फोल्डर नेम टु डिलिट फोल्डर, टु delete डिलिट फोल्डर. यसरी तपाईँले फोल्डरलाई डिलिट पनि गर्न सक्नुहुन्छ, यसमा कुनै पनि समस्या हुँदैन. अब म rmdir हेलो भनेर हान्छु, हेलो भनेर हान्छु, यो चाहिँ डिलिट भएको छ. अब फेरि एउटा फोल्डर बनाऊ, mkdir. अब मैले यहाँ चाहिँ लेसन भनेर हान्छु, अब लेसन भन्ने फोल्डर बनाएँ. अब म लेसनभित्र जानु पऱ्यो होइन, लेसनभित्र जानु पऱ्यो भने सिडी चेन्ज डिरेक्टरी लेसन भनेर हान्नु पऱ्यो होइन. यहाँ तपाईँले यसलाई हान्न सक्नुहुन्छ, यहाँ लेसनभित्र छ, यहाँभित्र लेसन छ भाइ भनेर भनेको छ. सिडी लेसन भनेर हान्नुहोस्, एलएसएसओ यहाँ लेसन भनेर हान्नुहोस्, इन्टर गर्नुहोस्. ओके, हाम्रो स्पेलिङ मिस्टेक भयो. ओके ओके, लेसनभित्र चाहिँ अहिले म गएको छु, तपाईँले देख्न सक्नुहुन्छ. सिडी लेसन गरेर चेन्ज डिरेक्टरी लेसन गऱ्यो भने लेसनभित्र गयो. अब लेसनभित्र गइसके पछाडि यहाँ मलाई फाइल बनाउनु पऱ्यो, जस्तो कि फाइल बनाउनको लागि टच भन्ने कमान्ड छ, तपाईँले टच भन्ने कमान्डलाई प्रयोग गर्न सक्नुहुन्छ. टचबाट चाहिँ क्रिएट अ फाइल, क्रिएट अ फाइल, तपाईँले फाइललाई बनाउन सक्नुहुन्छ. जस्तो कि म यहाँ गएर टच गर्छु, टच ओके, टच ch1.txt भनेर लेख्छु. अब यो गर्ने बित्तिकै लेसनभित्र जाने हो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ ch1.txt भनेर बनेको छ. अब यस्तै तरिकाले तपाईँले टच ch2.txt भनेर लेख्न सक्नुहुन्छ, यहाँ अर्को आइसकेको छ. त्यस्तै तरिकाले ch3.txt भनेर आफूले छुट्टा छुट्टै फाइल बनाउन सक्नुहुन्छ. अब यो फाइलभित्र केही लेख्नु पऱ्यो भने के गर्ने त, जस्तो कि अब टु राइट इन्टु फाइल्स, अब जस्तो कि तपाईँले इको गर्नुभयो, इसिएचओ इको हेलो भनेर लेख्नुभयो, अन्त पछाडि यसलाई चाहिँ फाइलको नाम दिनुभयो, जस्तै ch1.txt भनेर लेख्नुभयो. अब यहाँ चाहिँ इट सेभ हेलो टु ch1.txt, यसले चाहिँ हेलो भन्ने वर्डलाई चाहिँ यो भित्र सेभ गरिदिन्छ. यो सेभ गर्नको लागि अरू उपायहरू पनि छ, जसको बारेमा हामी पछाडि कुरा गर्छौँ. अब जस्तो कि मैले यहाँ के गर्छु त भन्दाखेरि, सबैभन्दा पहिला चाहिँ यहाँ क्लियर गर्छु, क्लियर गऱ्यो भने सबै क्लियर हुन्छ. यहाँ तपाईँले, म यो कुराहरू पनि लेख्छु, क्लियर भनेको चाहिँ सबै कुरा क्लियर, क्लियर स्क्रिन. ओके, अब यो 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 काम गरौँ, इको गर्छु. अब यहाँ एलएस गरौँ के छ हेर्नको लागि. इको, अब मैले चाहिँ हेलो भनेर लेख्छु, हेलो आई एम विश्वराज भनेर लेख्छु. अन्त पछाडि चाहिँ यसलाई केमा राख्ने हो त, यहाँ चाहिँ ch1भित्र राख्ने हो भने ch1.txt राख्ने हो भने यो हान्छु, इन्टर हान्छु. अब इन्टर हान्ने बित्तिकै अब यो ch1भित्र जाउँ त हेर्नुहोस् त, तपाईँको यहाँ आएको छ हेलो आई एम विश्वराज भनेर आएको छ. अब यसलाई तपाईँले यहीँ टर्मिनलबाट हेर्न चाहनुहुन्छ भने क्याट भनेर हान्नुहोस्, बिरालो. अन्त पछाडि चाहिँ तपाईँले फाइलको नाम हान्नुहोस्, जस्तो ch1.txt भन्ने छ, इन्टर हान्नुहोस्, हेलो आइएम विश्वराज भनेर त्यो भित्रको कन्टेन्ट चाहिँ देखाएको छ. क्याटले के काम गर्छ, क्याटले चाहिँ टु भ्यू फाइल्स, तपाईँको फाइललाई चाहिँ हेर्नको लागि मद्दत गर्छ. यो कमान्ड पनि निकै महत्त्वपूर्ण रहेको छ लिनक्समा, तपाईँले यसलाई त बारम्बार प्रयोग गर्नुभएको नै हुन्छ. अब म तपाईँलाई अर्को कुरा भन्छु, हामीसँग एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ. जस्तै तपाईँलाई चाहिँ यो ch1, ch2, ch3 भन्ने फोल्डरलाई एकैचोटि बनाउनु पऱ्यो, नौवटा फोल्डर, नौवटा च्याप्टर बनाउनु पऱ्यो, अथवा नौवटा फाइल बनाउनु पऱ्यो. फोल्डर त होइन, यो फाइल हो. ओके, यसलाई चाहिँ म डिलिट गर्छु. सबभन्दा पहिला डिलिट गर्नको लागि पनि टर्मिनलबाट डिलिट गरौँ. अब डिलिट गर्नको लागि चाहिँ तपाईँ अहिले कहाँ हुनुहुन्छ, एलएस गर्नुभयो भने ch1.txt देख्न सक्नुहुन्छ. अब तपाईँले एलएस हाइफन एलएस अन्त पछाडि हाइफन, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि याल गर्न सक्नुहुन्छ, लङमा देख्न सक्नुहुन्छ. यहाँ तपाईँले यसको पर्मिसनहरू देख्न सक्नुहुन्छ, जसको बारेमा हामीले पछाडि कुरा गर्छौँ. अनि त्यो पछाडि यहाँ चाहिँ तपाईँले यो ओनर देख्न सक्नुहुन्छ, यहाँ ग्रुप देख्न सक्नुहुन्छ, यहाँ डेट देख्न सक्नुहुन्छ, अन्त पछाडि चाहिँ यहाँ फाइलको नाम देख्न सक्नुहुन्छ. यसको बारेमा हामी पछाडि कुरा गर्छौँ, यसमा तपाईँ ढुक्क भएर बस्नुहोला. अब मैले के गर्छु त, यो तिनवटा फाइललाई डिलिट गर्छु. तिनवटा फाइललाई डिलिट गर्नको लागि चाहिँ आरएम गर्नु पऱ्यो, ch1.txt भनेर हान्नु पऱ्यो. अब यहाँ एउटा ch1 डिलिट भएको छ. अब म तपाईँलाई एउटा कुरा पनि देखाउँछु, यहाँ महत्त्वपूर्ण कुरा रहेको छ. तपाईँले यो टर्मिनललाई ओपन गर्नुभयो अनि लेसन भन्ने फोल्डरलाई डिलिट गर्नुभयो, एलएस गर्नुभयो, लेसन छ, त्यहाँ लेसन छ भनिसके पछाडि अब rmdir लेसन भनेर हान्नुभयो, इन्टर हान्नुभयो. यहाँ के भनेको छ, फेल टु रिमुभ लेसन
डिरेक्ट्री नट इम्प्टी भनेर भनेको छ। अब यहाँभित्र खाली भए पो डिलिट हुन्छ नत्र डिलिट हुँदैन है भनेर भनेको छ। अब यस्तो केसमा चाहिँ तपाईँले आरएम तपाईँले चाहिँ आरएमडिआइआर हाइफन आर हान्नुहोस् क्यापिटल आर हानेर तपाईँले चाहिँ फोल्डरको नाम हान्नुहोस् एलइएसएसओएन लेसन भनेर हान्नुहोस्। अब यहाँ के भनेको छ ओके आरएम अथवा आरएम मात्र हान्नुहोस् रिमुभ ओके इन्टर हान्नुहोस् अहिले चाहिँ डिलिट भएको छ। अब यसलाई मैले कपी गर्छु अनि यहाँ लगेर पेस्ट गर्छु। यो चाहिँ तपाईँलाई काम लाग्छ है एकदम। अब डिलिट डिलिट एफओएलडिआर फोल्डर नेम लेसन विथ इट्स कन्टेन्ट कन्टेन्टभित्रको जे जे छ सब सहित डिलिट गर्नु पऱ्यो भने आरएम अनि स्पेस हाइफन आर तपाईँले हान्नुपर्ने हुन्छ अन्त पछाडि फोल्डरको नाम हान्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले एकदमै विचार गर्नुहोला। र फेरि म फोल्डर बनाउँछु एमकेडिआइआर च्याप्टर भनेर फोल्डर बनाउँछु च्याप्टर भनेर भएको छ। अब यहाँ च्याप्टरभित्र चाहिँ म जानु पऱ्यो सिडी च्याप्टर गर्छु ओके च्याप्टर गरेर म च्याप्टरभित्र गएको छु तपाईँले देख्न सक्नुहुन्छ। अब मलाई चाहिँ च्याप्टर वानदेखि च्याप्टर नाइनसम्म फाइल बनाउनु छ त्यसको लागि चाहिँ टच गर्छु म। टच गरिसके पछाडि अब मैले यहाँ के गर्छु त भन्दाखेरि सिएच अगाडि सिएच हुन्छ त्यो पछाडि चाहिँ मैले कर्ली ब्राकेट दिन्छु यसरी। कर्ली ब्राकेट दिइसके पछाडि चाहिँ मैले यहाँ के गर्छु त भन्दाखेरि अब यहाँ वान लेखेँ वान त्यो भए डट डट नाइन भनेर लेख्छु। वानदेखि नाइनसम्म हामीलाई बनाउनु छ यो डट डट भनेको टु रहेको छ वान टू नाइन अनि त्यो लेखिसके पछाडि लास्टमा के लेख्ने त डट टिएक्सटी लेख्ने डट टिएक्सटी गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ च्याप्टर वानदेखि च्याप्टर नाइनसम्म सबै फाइलहरू बनेको छ। यसरी तपाईँले सजिलै फाइलहरू बनाउन सक्नुहुन्छ आफूले हुन्छ नि आफ्नो कामलाई इजी बनाउने हो क्या। जुन कुरा तपाईँले लिनक्सबाट गर्न सक्नुहुन्छ कामलाई इजी र फास्ट बनाउने हो तर सुरुमा चलाउनको लागि केही गाह्रो भयो जस्तो पनि फिल हुन्छ तर त्यो गाह्रो भयो भनेर तपाईँ नआत्तिनु होला कुनै पनि फरक तपाईँलाई पर्दैन। अब म तपाईँलाई अर्को कमान्डको बारेमा भन्छु निकै महत्त्वपूर्ण कमान्ड रहेको छ हामीले अहिले रिसेन्टली टाइप गरेको भनेको चाहिँ टच यो रहेको छ यसलाई पनि म राख्छु यो गाइड चाहिँ मैले राख्छु ताकि तपाईँले पनि डाउनलोड गर्न सक्नुहोस् यसलाई टु क्रिएट फाइल फ्रम सिएच वान डट टिएक्सटी टु सिएच नाइन डट टिएक्सटीसम्म यसरी तपाईँले बनाउन सक्नुहुन्छ यसमा पनि कुनै समस्या हुँदैन। अब चाहिँ म तपाईँलाई कपी कसरी गर्ने भनेर भन्छु। कपी गर्नको लागि सिपी भन्ने कमान्ड युज हुन्छ तपाईँले चाहिँ सिपी लेख्नुहुन्छ सुरुमा अनि यसको सुरुमा सोर्स लेख्नुहुन्छ अन्त पछाडि चाहिँ एउटा स्पेस दिएर डेस्टिनेसन लेख्नुहुन्छ। जस्तो कि मलाई चाहिँ यो च्याप्टरभित्र सिएच वानभित्र के छ केही पनि छैन खाली छ। अब यहाँभित्र केही लेखाउन छ भन्दा पहिला है अब त्यसको लागि एलएस गर्छु म यहाँभित्र देखिन्छ च्याप्टर वानभित्र जान्छु म भने पछाडि तपाईँले चाहिँ च्याप्टर वानभित्र लेख्नको लागि के गर्न सक्नुहुन्छ सुरुमा इको गर्नुहुन्छ अनि अब हेलो लेख्नु पऱ्यो भने हेलो लेख्नुहुन्छ अन्त पछाडि चाहिँ हेलो आई एम च्याप्टर वान लेख्छु हेलो आई एम च्याप्टर वान सिएच वान। अब यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यहाँ आफ्नो फाइलको नाम दिनुहुन्छ च्याप्टर वान डट टिएक्सटी भनेर दिनुहुन्छ। यति गर्ने बित्तिकै अब यहाँ च्याप्टर वानभित्र गएर हेर्ने बेलामा चाहिँ हेलो आई एम च्याप्टर वान भनेर आएको छ। अब यो फाइललाई चाहिँ तपाईँले डेस्कटपमा लगेर राख्नु पऱ्यो के गर्ने त त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँ यो फाइल भएको डिरेक्ट्रीमा जानु पऱ्यो भनेको एलएस गर्नुभयो भने यहाँ तपाईँले च्याप्टर वान देख्न सक्नुहुन्छ हेर्नुहोस् त च्याप्टर वान देख्न सक्नुहुन्छ। अब म यहाँ के गर्छु त भन्दाखेरि च्याप्टर वान त मैले देखेँ अब मैले त्यसलाई डेस्कटपमा मुभ गर्नु पऱ्यो। डेस्कटपमा मुभ गर्नको लागि डेस्कटपको लोकेसन के हो त्यो थाहा हुनुपर्छ। अब यहाँ तपाईँले ओपन इन टर्मिनल गर्नुभयो भने पिडब्ल्युडी गर्नुभयो भने चाहिँ प्रेजेन्ट वर्किङ डिरेक्ट्री हो यो चाहिँ डेस्कटप हो तपाईँको यो चाहिँ डेस्कटप हो होमभित्र आइएमबिआरपीभित्र डेस्कटपभित्र यो बाहिरको लोकेसन चाहिँ यो रहेको छ भने पछाडि अब तपाईँले चाहिँ कपी गर्नु पऱ्यो सिपी गर्नु पऱ्यो च्याप्टर वान डट टिएक्सटीलाई सिएच वान डट टी टिएक्सटीलाई कपी गर्नु पऱ्यो। कहाँ कपी गर्ने हो त भन्दाखेरि यसलाई यहाँ लगेर पेस्ट गरिदिनुहोस् इन्टर गर्नुहोस् इन्टर गरिसके पछाडि त्यो च्याप्टर वान चाहिँ यहाँ पनि आएको छ हेर्नुहोस् त हेलो आइएम सिएच वान भनेर आएको छ डेस्कटपमा पनि आयो। यसरी तपाईँले फाइलहरूलाई कपी गर्न सक्नुहुन्छ। अब कपी सँगसँगै मुभ पनि गर्न सक्नुहुन्छ मुभ गर्ने तरिका पनि त्यही रहेको छ। अब मुभ गर्नु पऱ्यो भने एमबी लेख्ने हो एमबी भनेको मुभ रहेको छ सिपी भनेको कपी सोर्स डेस्टिनेसन एमबी भनेको चाहिँ यो मुभ ओके मुभ यो मुभ गर्नको लागि एमबी लेख्नु पऱ्यो सोर्स लेख्नु पऱ्यो डेस्टिनेसन लेख्नु पऱ्यो यही कुरा रहेको छ। जस्तो कि अब म चाहिँ यहाँबाट सिएच टूलाई चाहिँ मुभ गराउन चाहन्छु भने एमबी
CH2 लाई मुभ गराउन चाहन्छु कहाँ हो त होम भित्र आइएमबीआरपी भित्र बीआरपी भित्र डेस्कटप भित्र डेस्कटप भित्र ओके हाम्रो डेस्कटप भित्र इन्टर गरे यहाँ चाहिँ CH2 पनि आएको छ तपाईले देख्न सक्नुहुन्छ तर यहाँ भित्र त केही पनि छैन अहिले किन भन्दाखेरि हामीले उताई राखेका छैनौँ अब यहाँ हेर्ने हो भने यहाँ चाहिँ CH2 छैन किन भन्दाखेरि यो फाइल चाहिँ मुभ भयो तपाईले यसरी फाइललाई चाहिँ मुभ गर्न सक्नुहुन्छ अब तपाईले एकैचोटि यो सबैलाई डिलिट गर्नुपर्यो त्यसको लागि छ भन्दा पहिला यहाँ तपाईले ओपन इन टर्मिनल गर्नुस् तपाई च्याप्टरमा हुनुहुन्छ अहिले पीडब्ल्यूडी बाट हेर्न सक्नुहुन्छ ओके सबैलाई एकैचोटि डिलिट गर्नुपर्यो भने आरएम हान्नुस् अनि हाम्रो सबैको सुरुवात सीएच बाट भएको छ है सीएच बाट भएको छ अनि एस्ट्रिक हान्दिनुस् एस्ट्रिक भनेको अल भनेर भनेको तपाईले यो गरेर इन्टर गर्नुभयो भने सीएच बाट सीएच 1 हैन सीएच बाट सुरु हुने चाहिँ सीएच एस्ट्रिक गर्नुभयो भने सबै डिलिट हुन्छ इन्टर हान्नुभयो सबै एकैचोटि डिलिट भयो तपाईले देख्न सक्नुहुन्छ हेर्नुस् त यसरी काम गर्न सक्नुहुन्छ तपाईले एकदमै मज्जाले काम गर्न सक्नुहुन्छ अनि अर्को कुरा चाहिँ डेट भन्ने कमान्ड रहेको छ तपाईले डेट हेर्न सक्नुहुन्छ हैन यसरी चाहिँ तपाईले डेट हानेर ट्याक्क डेट हेर्न सक्नुहुन्छ अब यहाँ तपाईले डेट हान्दिनु भयो डेट आयो हेर्नुस् त कति सजिलो रहेको छ अनि अर्को कुरा रहेको छ फाइन्ड को बारेमा पनि लेखौ फाइन्ड र लोकेट पनि एकदमै महत्त्वपूर्ण कुरा हो फाइन्ड टु फाइन्ड आइटम आइटम अथवा आइटम भन्दा पनि फाइल नेम भनौ फाइल नेम अनि त्यो पछाडि लोकेट भन्ने छ लोकेट बाट पनि टु फाइन्ड फाइल नेम एउटै काम रहेको छ तर लोकेट चाहिँ अलिकति फास्ट हुन्छ यो चाहिँ अलिकति फास्ट हुन्छ यो चाहिँ अलिकति कम्पेरिटिभली स्लो हुन्छ जस्तो कि अब फाइन्ड र लोकेटलाई हेरौँ है त अब तपाईँले फाइन्ड गर्नु पर्यो अब तपाईँ कहाँ हुनुहुन्छ त भन्दाखेरि एउटा लोकेसनमा हुनुहुन्छ यो च्याप्टरभित्र मानौ कि यो च्याप्टरभित्र चाहिँ मलाई यो च्याप्टर 1 पठाउनु पर्यो भने पछाडि मैले के गर्छु एमभी गर्छु सुरुमा चाहिँ सिडी डट डट गर्छु एलएस गर्छु म च्याप्टर 1 चाहिँ पठाउँछु है त च्याप्टर 1 पठाउनको लागि एमभी गर्छु च्याप्टर 1 कहाँ पठाउने हो त च्याप्टर 1.txt यसलाई पठाउनु पर्यो अब कहाँ पठाउनु पर्यो भन्दाखेरि हाम्रो स्ल्यासभित्र अनि हाम्रो होमभित्र आइएमबीआरपीभित्र यो डिरेक्ट्री मेरो रहेको छ अनि डेस्कटपभित्र डेस्कटप ओके डेस्कटप ओके स्ल्यास हाने अन्त पछाडि मैले यहाँ देखाउँछ सबै कुराहरू होम हान्छु अन्त पछाडि आइएमबीआरपी हान्छु अनि यहाँ चाहिँ डेस्कटप रहेको छ आइएमबीआरपी ओके यहाँ चाहिँ डेस्कटप DESKTOP डेस्कटप रहेको छ तपाईले ट्याब पनि हान्न सक्नुहुन्छ है ओके डेस्कटप भित्र के गर्ने हो त डेस्कटप भित्र मलाई मुभ गर्नु छ त्यहाँबाट डेस्कटप भित्र पनि च्याप्टर भन्ने फोल्डरमा मुभ गर्नु छ च्याप्टर भन्ने फोल्डर हाने मैले त्यहाँ भित्र चाहिँ CH1.txt मा मुभ गर्नु छ txt भन्दा हाने यो भनेको चाहिँ के भनेको मुभ च्याप्टर 1.txt लाई चाहिँ होम भित्र आइएमबीआरपी भित्र डेस्कटप भित्र च्याप्टर भित्र CH1.txt मा मुभ गर भनेको इन्टर हाने भने अब यो चाहिँ यहाँ च्याप्टर भित्र मुभ भएर बसेको छ तपाईले देख्न सक्नुहुन्छ र अब च्याप्टर भित्र मुभ भयो अब हामीलाई चाहिँ च्याप्टर 1.txt भनेर सर्च गर्नुपर्यो सर्च गर्नुपर्यो भने फाइन्ड हान्नुहुन्छ च्याप्टर 1.txt भनेर हान्नुहुन्छ अब यहाँ अहिले गर्नेबित्तिकै अथवा तपाईले फाइन्डमा यहाँ नेम पनि लेख्नु पर्ने हुन सक्छ नेम भनेर लेख्नुस् च्याप्टर 1.txt भनेर हान्नुस् अहिले यहाँ देखाएको छ च्याप्टर भित्र चाहिँ च्याप्टर 1.txt भन्ने फाइल छ है भनेर देखाएको छ हेर्नुस् त अब यसको यसलाई पनि मैले कपी गर्छु कपी गरेर हाम्रो यो नोटमा लगेर राखिदिन्छु फाइन्डको एक्जाम्पल तपाईले हेर्न सक्नुहुन्छ अनि यस्तै तरिकाले लोकेट भन्ने रहेको छ लोकेटबाट चाहिँ तपाईले सेम काम गर्न सक्नुहुन्छ जस्तो लोकेट च्याप्टर 1.txt भनेर हान्न सक्नुहुन्छ इन्टर हान्नुस् त्यो पछाडि अहिले केही पनि देखाएको छैन अब यो लोकेटको लागि चाहिँ तपाईले के पनि गर्नुपर्छ त भन्दाखेरि अपडेट डिबी भन्ने कमान्ड युज हान्नुपर्छ यो अपडेट डिबी भन्ने कमान्ड छ अहिले यो हुँदैन यसको लागि SUDO sudo अपडेट डिबी भनेर हान्नुहोस् अपडेट डिबी sudo भनेको सुपर युजर डु केही काम तपाईँले गर्न सक्नु भएन भने सुपर युजर डु sudo भनेर हान्नुहोस् त्यो काम हुन्छ अब इन्टर हाने अब पासवर्ड हान्ने भनेको छ म मेरो पासवर्ड हान्छु इन्टर हाने अहिले चाहिँ अब भएको छ अब केही पनि आएको छैन मतलब भएको छ हेर्नुहोस् त केही पनि आएको छैन मतलब भएको छ अब फेरि लोकेट हानौँ लोकेट हान्दाखेरि अहिले चाहिँ देखाएको छ होमभित्र आइएमबीआरपीभित्र डेस्कटपभित्र च्याप्टरभित्र यो फाइल छ है भनेर देखाएको छ तपाईँले कुनै कुनै फाइलहरू छ कि छैन भनेर सर्च गर्नु पऱ्यो भने त्यति बेला चाहिँ तपाईँले लोकेटबाट मजाले सर्च गर्न सक्नुहुन्छ अनि अब तपाईँले sudo भनेको थाहा पाइसक्नुभयो केही कुरा फोर्सफुल्ली गर्नु पऱ्यो भने
सुडो गर्न सक्नुहुन्छ, क्लियर गर्नुभयो भने क्लियर हुन्छ सबै कुराहरू। अब यहाँ चाहिँ तपाईँले अर्को एकदमै महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि फाइन्ड र लोकेटको बारेमा पनि जान्नुभयो। अब तपाईँले चाहिँ सुडो रिबुट हान्नुभयो, रिबुट हान्नुभयो भने रिस्टार्ट हुन्छ, रिस्टार्ट कम्प्युटर, तपाईँको कम्प्युटर चाहिँ रिस्टार्ट हुन्छ। तपाईँलाई चाहिँ रिस्टार्ट गर्नु पऱ्यो भने सिम्पली के गर्न सक्नुहुन्छ, यहाँ गएर सुडो रिबुट हान्न सक्नुहुन्छ। त्यो गर्ने बित्तिकै तपाईँको कम्प्युटर चाहिँ रिस्टार्ट हुन्छ, सजिलै रिस्टार्ट हुन्छ, यसमा कुनै पनि समस्या हुँदैन।